हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ। खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण डाङ्ग्रा आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ। आज मिति 2077 साल भदौ 31 गते बुधबार, नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि सेप्टेम्बर 16 तारिक सन् 2020। आज विश्व ओजन तह बचाउ दिवस। आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन? यता भरिया छ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुहा नै सुक्ने होइन के अरे? त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौं थाहा छ तिमीलाई? पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज। खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङमा लकडाउन खुकुलोसँगै कोरोना संक्रमणको जोखिम बढ्दै, स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पालनामा नागरिक स्तरबाटै लापरवाही। हिजो एकै दिन घोराइका 6 कर्मचारी सहित 23 जनामा कोरोना संक्रमण। दाङमा करेन्ट लागेर एकै गाउँका 3 बालबालिकाको मृत्यु। बरसातका कारण दुधराज छिल्लीकोट सडक अवरुद्ध। आपराधिक घटना न्यूनीकरणका लागि तुलसीपुरमा सीसी क्यामेरा जडान हुँदै। र लामो दूरीका सवारी साधन भोलिदेखि सञ्चालनमा आउने। नेपालमा हिजो मात्रै एकै दिन 1459 जनामा कोरोना। भारतमा कोरोना संक्रमितको संख्या 50 लाख नाग्यो। अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने? के गर्ने? तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने? त्यही भएर पल्लो घरको बास्ना सुँगेर खाइरहेको छु। होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे। ल दिदी पनि कहाँ बास्न मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। लिनुहोस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्। हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ। ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य? के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि। सारथी मसला 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग। हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनिया पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्तीञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368। नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ। क्या हो रमेश, निकै खुसी जस्तो आज, के भएर? खुसी नहुने त कुरै भएन नि। सबै संकायमा 40% छुटमा प्राविधिक शिक्षा पढ्न पाइने भयो, त्यो पनि तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो कलेजमा। हो र? म त +2 जोइन गरौँ कि भने? को पढ्छ +2 ब्याचलर डिग्री जे पढे नि पढ्यो लास्टमा काम नपाएर जाने विदेशै होला। बरु त्यो भन्दा पढ्ने बित्तिकै काम पनि सजिलै पाइने, पढ्नलाई टाढा जानै नपर्ने, आउन जानलाई यातायातको सुविधा भएको, स्थानीय सरकारले सञ्चालन गरे हामीहरूले कम शुल्कमै सजिलै पढेर स्वदेशमै स्वरोजगार हुन सकिने। तुलसीपुर उपमहानगरपालिका भित्र सबै संकायमा 40% छुटमा र बाह्य जुन कुनै जिल्लाबाट आउने विद्यार्थीलाई 20% छुटमा डिप्लोमा इन फरेस्ट्री, डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, डिप्लोमा इन एग्रिकल्चर, इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल इन्जिनियरिङ, डिप्लोमा इन फुड एन्ड डेयरीमा पढाइ हुँदो रहेछ। त्यही भएर म त त्यही पढ्ने विचार गरेँ। ए गजब रहेछ नि, म पनि अब प्राविधिक शिक्षा नै पढ्छु। तुलसीपुर उपमहानगरको सोच, प्राविधिक जनशक्ति उत्पादनमा जोड। प्राविधिक शिक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै तुलसीपुर उपमहानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज, तुलसीपुर उपमहानगरपालिका 12, हरिपौरी, दाङ। सम्पर्क फोन 082 422 055, मोबाइल 98 6 32 80 783 र 98 5 78 22 591। अब खबर चौतारी विस्तारमा। आज हामीलाई दाङबाट प्रकाशित हुने
प्रदेश टुडे राष्ट्रिय दैनिक, राप्ती समाचार राष्ट्रिय दैनिक र तुलसी पत्र राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने प्रदेश टुडे राष्ट्रिय दैनिकमा रहेको स्वास्थ्य सुरक्षामा देखिँदैन गम्भीरता शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं। दाङमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा आम नागरिकहरूको भने स्वास्थ्य सुरक्षाप्रति गम्भीर देखिएका छैनन्। न समुदाय स्तरमा तेस्रो चरणमा कोरोना प्रवेश गरिसक्दा पनि सुरक्षा कायम भन्दा पनि लापरवाही बढी देखिएको छ। घरमै बसेका र कसैको सम्पर्कमा नआएका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा पनि नागरिकहरू यस विषयमा संयमित बन्न सकेका छैनन्। कोरोना भाइरसको महामारी समुदाय स्तरमा फैलिँदा पनि नागरिकहरू सुरक्षा सावधानी नअपनाउँदा कोरोना संक्रमणको जोखिम झनै बढेको देखिएको छ। सचेत बन्न नागरिक सकेका छैनन्। बन्दाबन्दी खुकुलो भएसँगै सुरक्षा सावधानीको अवस्था दयनीय बन्दै गएको छ। बन्दाबन्दी खुकुलो पारिएसँगै बजार, यातायात, सरकारी कार्यालय र सार्वजनिक स्थलहरूमा नागरिकको भिडभाड र लापरवाही अझ बढी देखिएको छ। नागरिकहरूमा सरकारको अनुरोध र निर्देशनलाई अटेरी गर्दै आएको सरकारवालाहरू बताउँछन्। विभिन्न सचेतनामूलक गतिविधिहरू गर्दै आएको भए पनि नागरिकहरूले त्यसलाई व्यवस्था गर्ने गरेको पाइएको छ। बढ्दो रूपमा समुदाय स्तरमा कोरोना पुगे पनि नागरिक भने स्वास्थ्यमा गम्भीर नदेखिएको तुलसीपुर उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भास्कर राज गौतमले बताउनुभयो। कोरोनाको कहर स्वास्थ्य सुरक्षामा देखिँदैन गम्भीरता शीर्षकको खबर उमा भण्डारीले प्रदेश टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ। दाङमा 6 कर्मचारी सहित 23 जनामा कोरोना संक्रमण देखिएको छ। घोराई उपमहानगरपालिकामा कार्यरत 6 जना कर्मचारी सहित थप 23 जनामा कोरोना संक्रमण देखिएको हो। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको कोरोना परीक्षणका क्रममा थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये घोराई उपमहानगरपालिकाको स्वास्थ्य, भौतिक पूर्वाधार, सञ्चार शाखा लगायतमा कार्यरत कर्मचारी सहित 1 जना कार्यालय सहयोगी गरी 6 जनामा कोरोना संक्रमण देखिएको घोराई उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण घरतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य व्यक्तिहरूमा कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब परीक्षणकोमा संक्रमण देखिएको हो। घोराई उपमहानगरपालिकाका विभिन्न स्थान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट स्वाब संकलन गरिएका 95 जनाको स्वाब परीक्षणका क्रममा 11 जना पुरुष र 12 जना महिलाहरूमा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये 2 जना बाल बालिकाहरू समेत रहेका छन्। यो सँगै घोराई उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या 388 पुगेको छ भने दाङमा कोरोना संक्रमितको संख्या 942 जना पुगेको छ। घोराई उपमहानगरपालिका का 388 जना संक्रमित मध्ये 277 जना उपचार पछि डिस्चार्ज भइसकेका छन्। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। अझै पनि कोरोनाको प्रसंग नेपालमा हिजो मात्रै थप 1459 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,375 जनाको पीसीआर परीक्षण गर्दा 1459 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 56,788 जना संक्रमितको संख्या पुगेको छ। बितेको 24 घण्टामा 1,062 जना डिस्चार्ज भएका छन् भने थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 40,638 पुगेको छ। मन्त्रालयका अनुसार पीसीआर परीक्षण अहिलेसम्म 8,61,780 जनाको भएको छ। त्यसैगरी बितेको 24 घण्टामा 10,375 जनाको पीसीआर परीक्षण भएको थियो। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 7,250 रहेको छ। त्यसैगरी देशभर सक्रिय संक्रमितको संख्या 15,779 जना रहेको हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को लक्षण वा चिन्ह देखिएका व्यक्तिहरूमा मात्रै पीसीआर परीक्षण गर्ने मापदण्ड बनाउने भएको छ। इन्सिडेन्ट कमान्ड सिस्टमको बसेको बैठकले अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरूमा कुनै लक्षण वा चिन्ह देखिएमा वा व्यक्तिगत सुरक्षा सामग्रीहरू उपयुक्त ढंगले नलागेको शंका भएमा मात्रै पीसीआर परीक्षण गर्ने निर्णय गरेको हो। त्यसैगरी रोग
प्रतिरोधी क्षमता सम्बन्धी समस्या भएका व्यक्तिलाई मात्र पीसीआर परीक्षण गर्ने निर्णय गरिएको छ। निर्णय कार्यान्वयनका लागि सम्बन्धित निकायलाई पत्राचार गरिसकिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले निर्णय भएको तर मन्त्री परिषदबाट पारित भइ नसकेको बताउनुभयो। क्याबिनेटबाट निर्णय भएपछि मात्र टुङ्गो लाग्ने र कोभिड परीक्षणमा नयाँ मापदण्ड परिवर्तन हुने उहाँको भनाइ छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। दाङ जिल्ला उद्योग वाणिज्य संघले बजार खुलेसँगै व्यावसायिक प्रतिष्ठानहरूमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना भए नभएको बारेमा अनुगमन थालेको छ। संघले बजारमा पुगेर मापदण्ड पूरा गरे नगरेको बारेमा जानकारी लिन थालेको हो। व्यावसायिक प्रतिष्ठानमा स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरे नगरेको बारेमा अनुगमन जारी राखेको स्वास्थ्य सुरक्षा अनुगमन समितिका संयोजक टङ्क बुढाथोकीले जानकारी दिनुभएको छ। अनुगमनका क्रममा व्यवसायीहरूले स्वास्थ्य मापदण्ड पूरा गरेको पाइएको उहाँले बताउनु भएको छ। घोराईको बैंक रोड, गणेश मन्दिर रोड, भाडा लाइन, सब्जी मण्डी लगायतको स्थानमा पुगेर अनुगमन एवं सचेतना गर्ने गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं। कोरोना महामारीको संकटमा सम्पूर्ण जनजीवन प्रभावित बनेको छ। कोरोनाको कहरले ज्येष्ठ नागरिकलाई झनै समस्या बनाएको छ। कोरोनाकै कारण उनीहरूको दैनिकी पनि कष्टकर बनेको उनीहरू बताउँछन्। सहकर्मी सविता सुनारको एक रिपोर्ट। तुलसीपुर 7 का अमृतलाल शर्मा 75 वर्षको हुनुभयो। उहाँ बिरामी हुँदा अस्पतालसम्म आफै हिँडेर पुग्नुहुन्छ। तर पनि अस्पताल पुगिसकेपछि उहाँले आफूले सोचे जसरी अस्पतालको सेवा सहज रूपमा पाउन सक्नु भएको छैन। दुख बिमारी हुन्छ, अस्पतालतिर गइन्छ, अब कहाँ के गरेर जाने हो समस्या। अब चाहिँ परो हेर्नुहोस्, माग लगाएर जान्छौँ, उ गर्छौँ र पनि कोही अब डाक्टरहरूले अलिक घिन गर्नलाई यो कोरोनाको समस्याले हो कि केले हो। अब चाहिँ समस्या छ हजुर, के गर्ने। अब वृद्ध भत्ता ल्याउन जाँदा पनि पर गर्छन्। लाइनमा जेठ नागरिकलाई अरू भन्दा अलि पहिले जेला भन्दा झन् पछि हुन्छ। समस्या हाम्रो त्यो छ। यस्तो मुद्दा जेठ नागरिकलाई अरू चाहिँ पहिला हुनुपर्नेमा हामी पछि किन हुन्छौँ। तुलसीपुर 8 असराका 79 वर्षीय नन्दलाल गिरीको समस्या पनि उस्तै छ। कोरोनाको कहरमा बिरामी हुँदा घर बाहिर निस्कन समेत गाह्रो हुने गर्छ उहाँलाई। यस्तो महामारीको समयमा आफूहरूले घरमै स्वास्थ्य सम्बन्धी केही सेवा सुविधा पाउनु पर्ने उहाँको माग छ। ज्येष्ठ नागरिकलाई यसो सुविधा जो सञ्च छैन, यसो सुविधा एउटा नगरपालिकाबाट एउटा औषधि उपचार भएपछि राम्रो हुने थियो। घरसम्म आइकन एउटा स्वास्थ्य ठिक छैन, काँसो लाग्छ, गर्दै हुने हो औषधि। ज्येष्ठ नागरिकका लागि धेरै हक अधिकार सुनिश्चित गरेको पनि त्यो कागजमा मात्रै सीमित हुने गरेको उनीहरूको दुखेसो छ। ज्येष्ठ नागरिकका अधिकारहरू व्यवहारमा लागू हुन नसकेको उनीहरूले बताएका छन्। तुलसीपुर 8 का शारदा गिरी। ज्येष्ठ नागरिक भन्ने मात्रै छ। ज्येष्ठ नागरिकको एउटा ज्येष्ठ नागरिकको महत्व सरकारले बुझ्नै सकेको छैन। ज्येष्ठ नागरिक भनेर मात्रै बजेटहरू ज्येष्ठ नागरिकलाई बजेटहरू छ भनेर छुट्याउने, अहिले त्यो बजेटहरूको लागि पनि आएको छैन। औषधि उपचार छैन, हेरफेर छैन सरकारले। अनि त्यसका लागि बुढाबुढीहरूलाई साह्रै यो ज्येष्ठ नागरिकहरूलाई दुःख छ। महामारीको रूपमा फैलेको कोरोना भाइरसले ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो सुन्दै गर्नुहोला। हैन है बुहारी, यिनी सिर्को खोलेस् त मैले सुन्। तिमीले कहिले धुनु क्या हो? आमा पनि जति धुने उस्तै हुन्छ नि। यिनी सिर पुराना भाँडै छन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु। सोचेर मात्रै हुन्छ त? अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक दोछ न? कहाँबाट हुने आमा? हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा ओकिल मेयाको पसल खुल्या छ रे, त्यही गएर ल्याउला नि। ए त्यसो भए किन ढिलो गर्छु त बुहारी? आजै गएर लिएर आउनु त। हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटे, ब्ल्याङ्केट, पोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाईँ हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यही गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल तुलसीपुरको महानगरपालिका 19 बिजौरी दाङ प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा। प्रोप्राइटर ओकिल मिया। मोबाइल 98 10 97 89 86। के तपाईँ मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ?
मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै शहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ। हाम्रा सेवाहरू बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार, पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिशा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ। समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066। विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङको तुलसीपुर बजारका विभिन्न क्षेत्रमा 20 वटा सीसी क्यामेरा जडान गर्न लागि छ। अत्याधिक सवारी दुर्घटना हुने र आपराधिक गतिविधि हुने क्षेत्रको पहिचान गरी सीसी क्यामेरा जडान गर्न लागि तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी बाबुराम नेउपानीले बताउनुभयो। तुलसीपुरमा हुने विभिन्न आपराधिक क्रियाकलाप र सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि क्यामेरा जडान गर्न लागि उहाँको भनाइ छ। सीसी क्यामेरा जडानका लागि मूल्य अभिवृद्धि कर सहित 20,83,291 रुपैयाँ आरम्भ इनर्जी इलेक्ट्रोनिक प्रालीसँग सम्झौता भएको छ। दशैं अगाडि सबै स्थानमा सीसी क्यामेरा जडान गरी सक्ने तयारी थालिएको उहाँको भनाइ छ। तुलसीपुरमा 20 वटा सीसी क्यामेरा जडान गरिँदै जयन्ती चौधरीले तुलसीपत्र राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ। अब केही दुःखद प्रसंग। दाङमा करेन्ट लागेर एकै गाउँका 3 बालबालिकाको निधन भएको छ। घोराई महानगरपालिका 10 उत्तर अमराईका 3 जना बालबालिकाको करेन्ट लागेर निधन भएको हो। मृत्यु हुनेमा 4 वर्षका रेणुका चौधरी, 8 वर्षका प्रशान्त चौधरी र 3 वर्षका अमृत चौधरी रहेका छन्। हिजो दिउँसो घर नजिकैको कुलोमा खेलिरहेको समयमा कुलोबाट पानी तान्नका लागि लगाइएको मोटरको तार सर्ट हुँदा करेन्ट लागेर ती बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी सुमित खड्काले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभएको छ। 3 जना बालबालिकाको शवलाई पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। हिजो राति परेको वर्षाका कारण दुधराज छिल्लीकोट सड़क अवरुद्ध भएको छ। छिल्लीकोट टोल विकास संस्थाका अध्यक्ष पलबहादुर खड्गाका अनुसार सक्रमदेखि छिल्लीकोटसम्मको सड़कका दुवै क्षेत्रमा पहिरोले सड़क अवरुद्ध पारेको छ। त्यसैगरी संक्रामदेखि छिल्लीकोटसम्म पुर्याइएको विद्युत पोल समेत ढलेका छन्। सड़कमा आएको पहिरो हटाउनका लागि तुलसीपुर उपमहानगरपालिका समक्ष माग गरिएको टोल विकास संस्थाका अध्यक्ष पलबहादुर खड्गाले बताउनु भएको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। सरकारले भोलि असोज 1 गतेदेखि लामो दूरीका यातायात खुल्ला गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भोलिदेखि लामो दूरीका सार्वजनिक गाडी चलाउने निर्णय गरेको हो। तर गाडी चलाउँदा सरकारले तोकेको स्वास्थ्य मापदण्ड भने अनिवार्य रूपमा पालना गर्नुपर्ने मन्त्री परिषदको निर्णय सुनाउँदै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभएको छ। लामो दूरीका सार्वजनिक गाडी चलाउँदा चालक र सहचालकले पनि अनिवार्य मास्क लगाउनु पर्नेछ। यस्तै भौतिक दूरी कायम राखेर सीट क्षमताको 50% मात्रै यात्रु राख्न पाइनेछ। यसो गर्दा सरकारले तोकेको भाडामा अधिकतम 50% बढीसम्म लिन पाइने व्यवस्था रहेको छ। यसैबीच सरकारले बढी जमघट हुने सार्वजनिक स्थल, धार्मिक स्थल र मनोरञ्जन स्थल त्यस्तै खेलकुद मैदान तत्काल नखोल्ने जनाएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। बर्हा क्षेत्र खानेपानी उपभोक्ता तथा सरसफाई समिति घोराईको पाइप लाइनमा पहिरोले ठूलो क्षति पुगेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 13 ओडारेमा करिब 15 मिटर पाइपलाइन पहिरोले बगाएको समितिका अध्यक्ष गोकर्ण गिरीले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। कोरोनाका कारण गुमेको रोजगारी सिर्जना गर्न र युवालाई कृषिमा व्यवसाय लगाएर उत्पादन बढाउन भन्दै प्रदेश नम्बर 5 सरकारले कोरोना विशेष कृषि कार्यक्रम सुरु गरेको छ। विदेशबाट आएकालाई कृषि स्वरोजगार कार्यक्रम र एक स्थानीय तह एक उत्पादन र साना यन्त्र वितरण कार्यक्रम योजनामा समेटिएका छन्। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 पकरेमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले चमाई खोला झारी
भर्ने जल उपभोक्ता संस्था गठन गरिएको छ। संस्थाको हिजो सम्पन्न विशेष साधारण भेलाले दुर्गा बहादुर खत्रीको अध्यक्षतामा 9 सदस्यीय प्रबन्ध समिति गठन गरेको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हिजो औपचारिक कार्यक्रम गरी विदाई गरिएको छ। प्राधिकरणले कार्यालयमा एक कार्यक्रमको आयोजना गरी विदाई गरेको हो। उहाँको अस्तिक 4 वर्षीय कार्यकाल सकिएको थियो, तर उहाँलाई पुनः कार्यकारी निर्देशकका रूपमा नियुक्त गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ। जनमत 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 सुशासनयुक्त समाज निर्माण गर्ने हाम्रो अभियान। समसामयिक घटनाक्रममाथिको हाम्रो प्रश्न। सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईको मत। जनमत हरेक दिन बेलुकाको हाम्रो पहुँच हाल खबर र बिहानी प्रस्तुति खबर चौतारीमा फेसबुकमा प्राप्त तपाईको मत र प्रश्नमाथिको टिप्पणी हरेक मंगलबार 36 बजेको हाम्रो पहुँच हाल खबर र बुधबार बिहान 36 बजेको खबर चौतारीमा जनताको मत जनमत। जनमतका लागि हाम्रो प्रश्न थियो, सरकारले असोज 5 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्न गरेको निर्णयबारे तपाईँ के भन्नुहुन्छ? अप्सन ए राम्रो निर्णयमा 61% मत प्राप्त भएको छ। अप्सन बी अझै नखोलेको भए राम्रो हुन्थ्योमा 38% मत प्राप्त भएको छ भने अप्सन सी गैर जिम्मेवारीपन निर्णयमा 1% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा के अब कुलमान घिसिङ जस्तै व्यक्ति आउलान् त? अप्सन ए आउन सक्छन्, अप्सन बी खै मुस्किल छ, अप्सन सी जसरी नै आउनुपर्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। अब प्रश्नमाथिको टिप्पणी लिएर आउँदै हुनुहुन्छ सहकर्मी मनिषा लामिछाने र डिला चौधरी। सरकारले असोज 5 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्ने गरेको निर्णयबारे तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा टिप्पणी गर्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, सरकारले लामो दूरीका यातायात र आन्तरिक हवाई उडान अझै नखोलेको भए राम्रो हुन्थ्यो। कोरोना सर्ने भनेको एक ठाउँबाट अर्को ठाउँ हो, बाहिरी देशबाट आउजाउ गर्दा नै सर्न सक्छ। दाङमा कोरोना समुदाय स्तरमा फैलिँदै गएको अवस्थामा रोकथामका लागि के गर्नु उचित होला भन्ने प्रश्नमा टिप्पणी गर्दै जेआर खनाले लेख्नुहुन्छ, लकडाउन गरेर मात्रै हुँदैन, कार्यशैली बदलिनु पर्छ। देश बन्धक बनाउने कहिलेसम्म? सबैभन्दा स्वास्थ्य जाँच र संक्रमण फैलिएको ठाउँलाई सिल गर्ने प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। र सरकारले जग्गाको कित्ता काट फुकुवा गर्नलाई तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा टिप्पणी गर्दै गणेशमान ओली लेख्नुहुन्छ, खेतीयोगी जमिन काटेर घडेरीमा बेच्ने अनि घर बनाउने र सरकारले कर खाने, नेपाली जनताले भात खान दोस्रो देश जाने बाटो हो। जनमतको प्रश्नमा असोज 5 गतेदेखि सार्वजनिक लामो दूरीका सवारी साधन चलाउने भन्ने प्रश्न केही दिन अगाडि मन्त्री परिषदको बैठकले असोज 5 गतेदेखि सार्वजनिक सवारी चलाउने निर्णय गरेको थियो, तर फेरि सरकारले निर्णय परिवर्तन गरेर असोज 1 गते अर्थात् भोलिदेखि चलाउने निर्णय गरेको छ। अब अन्य प्रसङ्ग, सरकारले विद्यालय तहको पाठ्यपुस्तक समायोजन ढाँचा सार्वजनिक गरेको छ। वैकल्पिक विधिबाट 1 असोजदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको सरकारले मंगलबार पाठ्यपुस्तक समायोजन ढाँचा सार्वजनिक गरेको हो। 7 महिना शैक्षिक सत्र पूरा गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संश्लेषित पाठ्यक्रम सार्वजनिक गरेको छ। कक्षा 1 देखि 10 कक्षासम्मको पाठ्यक्रमलाई खुम्चाएर मन्त्रालयले हिजो नयाँ पाठ्यक्रमको ढाँचा सार्वजनिक गरेको हो। प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ। दाङ देउखोरीका 4वटा पालिकाहरूले असोज 1 गतेदेखि वैकल्पिक माध्यमबाट विद्यालय सञ्चालनमा ल्याउने तयारी गरेका छन्। लमई नगरपालिका, गढवा, राप्ती र राजपुर गाउँपालिकाले कोभिड-19 का कारण पठन पाठनमा वञ्चित रहेका बालबालिकाहरूको पठन पाठनको सन्दर्भमा आफूहरूले भाद्र मसान्तसम्म निचोड निकाली वैकल्पिक माध्यमबाट असोज 1 गतेदेखि शैक्षिक गतिविधि सञ्चालन गर्ने तयारी गरेको बताएका छन्। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। यस्तै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा रहेका विद्यालयमा भोलिदेखि पढाइ सुरु हुने भएको छ। गाउँपालिकाले कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेका विद्यालय असोज 1 गते अर्थात् भोलिदेखि सञ्चालन गर्ने निर्णय गरेको
बताइएको छ। सिन्धुपाल्चोकको राम्ची केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको छ। सिन्धुपाल्चोक तथा काठमाडौँ उपत्यका सहित आसपासका विभिन्न जिल्लामा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आज बिहान 5:19 राम्ची केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको धक्कापछि नागरिक घर बाहिर निस्केका थिए। 2072 सालको विनाशकारी भूकम्पले पनि सिन्धुपाल्चोकमा सबैभन्दा धेरै क्षति गरेको थियो। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। अब विदेशको खबर। विश्वमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 9,38,000 नागेको छ। विश्वमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,97,14,002 पुगेको छ। यस्तै विश्वभर 2,15,22,000 बढी कोरोना मुक्त भएका छन्। संक्रमित मध्ये अहिले 72,42,516 जना सक्रिय संक्रमित रहेका छन् भने 60,700 बढी गम्भीर बिरामी रहेका छन्। भारतमा कोरोना संक्रमितको संख्या 50,000 नागेको छ। बितेको 24 घण्टामा मात्रै 91,000 बढीमा कोरोना संक्रमण पुष्टि भएसँगै अहिलेसम्म भारतमा 50,18,036 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै भारतमा अहिलेसम्म 82,091 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको ओरल मिटरले जनाएको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। र खबर चौतारीको अन्तिममा मौसम सम्बन्धी जानकारी। दाङ सहित देशभर आज सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका केही स्थानमा अहिले पनि वर्षा भइरहेको छ। राति पनि देशभर केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:53 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:39 हुने बताइएको छ। यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दाङमा लकडाउन खुकुलोसँगै कोरोना संक्रमणको जोखिम बढ्दै स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पालनामा नागरिक स्तरबाटै लापरवाही। हिजो एकै दिन घोराएका 6 जना कर्मचारी सहित 23 जनामा कोरोना संक्रमण। दाङमा करेन्ट लागेर एकै गाउँका 3 बालबालिकाको मृत्यु। वर्षाका कारण दुधराज छिल्लीकोट सडक अवरुद्ध। आपराधिक घटना न्यूनीकरणका लागि तुलसीपुरमा सीसी क्यामेरा जडान हुँदै। र लामो दूरीका सवारी भोलिदेखि नै सञ्चालनमा आउने। नेपालमा हिजो एकै दिने थप 1459 जनामा कोरोना। भारतमा कोरोना संक्रमितको संख्या 50 लाख नाघ्यो। अवस्थ रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौं। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धेरै धेरै धन्यवाद दिँदै म रेखा शर्मा अनि म जित सागर जीएम बिदा हुन्छौं। कोरोनाको जोखिम झनझन बढ्दै गएकाले घर बाहिर ननिस्कौं। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार। हिमाल